अबको 10 वर्षमा हामी कहाँ हुँला है? बाँचिहाले भने त ठिकै छ, मरिहाले भने त मैले तँलाई गरेका वाचा कसम सबै अधुरा रहनेछन् है। तँ भनेर सम्बोधन गरे भनेर नरिसाइस है। तँ भनेको त मेरो मन मस्तिष्कमा बसेको मान्छे, मैले मेरो आत्मिक मन्दिरमा सजाएर राखेको मान्छे। मेरा आँखाहरू थकित भइसके तेरो पर्खाइमा, भेट होला भन्दा भन्दै पनि यति धेरै वसन्तहरू बितिसकेछन्। तँलाई भेट्दा सुन्दर हुने उद्देश्यमा किनेको त्यो निलो साडी पनि खुम्चिएर कचक कुचोक भएछ, तर नआत्तिन। मेरा भावनाहरू तँप्रति अझै नै उस्तै छन्। अझै पनि यी विश्वका ती लाखौँ लाख नयनहरूमध्ये मलाई बस तेरै नयनहरूमा डुबुल्की लगाएर तेरो स्नेहको न्यानोपनमा गुटुमुटु हुने मन छ। घमण्डी पनि होइन म, तर संसार सामु तेरो हात समाएर यो मान्छे बस मेरो लागि भनेको हो है भनेर हक दाबी गर्न मन लाग्छ। अरू कसैले तँलाई नजर मात्र लगाउँदा पनि सबैको आँखामा अन्धकार छाइदियोस् भन्ने ठान्छु। मैले तपस्या गरेर पाएको मेरो सुन्दर बगैँचाको फुल अरूले चटक्क चुँडेर लग्ने दुस्साहस गरेको त कसरी चुपचाप सहन गर्न सक्छु र म पनि? साथ नतोड्ने, हात नछोड्ने बाछा गरेको थिएँ नि मैले, पुरा गर्न सकिन छु भने पनि हामीले सँगै बिताएका ती हर पलहरू याद गर्नु है। मैले झारेका आँसु, मैले पुछिदिएका ती हात, तेरो ओठबाट निस्किएका आँसुका खिप्का हर्षित मेरो मन, मेरो जिउँदो लास, तैँले फुकिदिएको नवसास, तेरा रगतदाममे चोट, मैले लगाइदिएको मलम पट्टी, एक्लो म, तैँले दिएको निस्वार्थ साथ, अन्धकार मेरो जीवन अनि तैँले ल्याइदिएको उज्यालो। जुन तारा टिपेर ल्याउने कसम त खाँदिन म, तर दार्जिलिङ लगेर बाल्कनीमा राखेर तातो तातो चिया चाहिँ अवश्य पाउनेछु। अनि तातो तातो चियाले जुन तैँले बस मेरो लागि पिउनेछस्, मेरो जिब्रो पोल्न सक्छ, तब निसङ्कोच गरेर फुकिदिनेछु। यति नै बेला म प्रयास गर्नेछु कि तँलाई आह्वान होस्, कि त मेरो लागि जिउने आधार मेरो ओठको हाँसो, मैले सुन्ने गीत, मैले देख्ने सपना, मेरो आत्मबल अनि मेरो प्यारो मान्छे होस् भनेर। कि अधुरो छु म त बिना, अनि बस तेरो साथले पूर्ण हुन्छु म, अनि बस तेरो साथले पूर्ण हुन्छु म।